यी हुन गायक भीम तुलाधर। नेपाली सांगीतिक क्षेत्रमा पप गीतको विकास हुँदा ताकाका एक हिस्सा यी गायक करिब 15 वर्षपछि एक एल्बमका साथ सांगीतिक बजारमा देखा परेका छन्। हालै एक कार्यक्रमको आयोजना गरी उनको 8 एल्बम अन्तराल सार्वजनिक गरियो। विदेशमा बसेका नेपाली दाजुभाइहरूको लागि पनि एउटा गाना चाहिँ एकदम नम्बर 1 राख्दैछ। त्यो गाना चाहिँ नेपाल आउन चाहेर पनि आउन नसक्ने अवस्थामा त्यस्ताहरू चाहिँ फसेका भनौँ कि के भनौँ, त्यस्तो एकदम मार्मिक लाग्छ त्यो गाना चाहिँ। त्यो छ, अरू गाना ती लोक पप खालका छन्, कुनै सेन्टिमेन्टल त्यस्तै रक पप यस्तै यस्तै सिम्पल सिम्पल खालका गीतहरू छन्। र अनि मैले एल्बममा चाहिँ के छ भन्दाखेरि यो एउटा मेरो आफ्नै भाषाको एउटा रिमिक्स गीत पनि राखिदिएको छु। विक्रम सम्बत 2041 सालदेखि साङ्गीतिक यात्रा सुरु गरेका तुलाधरले भावनात्मक, हृदयस्पर्शी र युवाको चाहना अनुरूप गायन स्तरलाई उकास्दै लगेका थिए। अङ्गालो अङ्गालोमा, माया देऊ माया जस्ता गीतहरूबाट एकाएक पप आइकनको रूपमा चिनिएका तुलाधरले आधुनिक गीतको क्षेत्रमा समेत आफ्नो स्थान सुरक्षित राखेका छन्। एल्बमका गीतहरूमा हरिकाजी थापा, कविन्द्र साक्य, काका भाइ मानन्दर र अजय क्रान्ति साक्यको शब्द तथा जेम्स प्रधान गायक स्वयं र अजय क्रान्ति साक्यको सङ्गीत पाइन्छ। त्यस्तै गीतहरूमा भूपेन्द्र बज्राचार्यले सङ्गीत संयोजन गरेका छन्। बजारको अवस्था भन्ने नै हो नि त, यो सिरी निकाल्नु त बेकारी जस्तो लाग्छ, किनभने यो पहिला पहिला जस्तो होइन। अहिले यो सबैजना नेटमै भुलिन्छन्, युट्युबमा भुलिन्छन्। म एउटा रिक्वेस्ट गर्न चाहन्छु, हुन त आजभोलि सिडी किन्नलाई पसल पनि नदेख्न सक्छ, मान्छे चुकिन सक्छ, तर पनि छन् एक दुईवटा पसल न्यू रोडमा, तपाईँले चाहिने सिडी चाहिँ पाउन सक्नुहुन्छ। मैले खेल्ने पोखरीमा, मेरो गीतमा, हिउँ जस्ती गोरी, त्यो पल्लो गाउँ कि, आमाले सोधेनी र माया गरी एल्बममा 6 गीतहरू समावेश गरिएको छ, जसलाई अन्नपूर्ण क्यासेट सेन्टरले उत्पादन गरेको छ।